एसिसी प्रिमियर कप 2023 नेपालको राजधानी काठमाडौँमा मुलपानी क्रिकेट ग्राउन्ड र टियु क्रिकेट ग्राउन्डमा हुन गइरहेको छ। अब यो प्रतियोगिताको सन्दर्भमा कुरा गर्ने हो भने यो प्रतियोगितालाई गर्दा छोटो समयमै भए पनि मुलपानी क्रिकेट ग्राउन्डको स्तरोन्नति चाहिँ अहिले निकै राम्रो भएको देखिन्छ। अब यसलाई इयर राउन्ड नै यसरी मेन्टेन गरेर राख्ने हो भने पछिको लागि चाहिँ फाइदा हुनसक्छ, किनभने अहिले त्यहाँ भएको विभिन्न पूर्वाधारहरू जुन लगभग प्रयोग शून्य अवस्थामा थिए तिनीहरूलाई चाहिँ अहिले प्रयोग योग्य अवस्थामा चाहिँ पुर्याइएको छ। प्लेयरहरूको लागि ड्रेसिङ रुममा व्यापक सुधारदेखि लिएर स्कोरबोर्ड, साइड स्क्रिनका कुराहरू, पिचका कुराहरू, आउटफिल्डमा विभिन्न कामहरू भएका छन्, फेन्सिङहरू सार्ने काम भएको छ, रङरोगनको कामहरू भएको छ, गेटहरू बनाउने काम भएको छ, त्यस्तै गरिकन अहिलेलाई पार्किङको काम पनि भएको छ, जेनेरेटर राखिएको छ, त्यसमा यो दुइटै पार्किङ र जेनेरेटरमा चाहिँ नगरपालिकाले नै सहयोग गरेको छ, कागेश्वरी मनोरा नगरपालिकाले। त्यसै गरिकन दर्शक दीर्घतिरको माटोहरू सम्याउन पनि नगरपालिकाले सहयोग गरेको छ, सरसफाइ गरेको छ र टेम्पोररी भए पनि टोइलेट बनाउने भन्ने कुरा छ भने चाहिँ चेन्जेसहरू भएका छन्। त्यस्तै गरिकन पभेलियन बिल्डिङ वरिपरि पनि धेरै कामहरू सुधारहरू भएका छन्, भित्र बाहिर सिलिङदेखि लिएर अनेक ठाउँहरूमा आवश्यक ठाउँहरूमा चाहिँ भएको छ। भिआइपी सिटिङ एरिया पनि अहिलेलाई यो म्याचको दौरानको लागि चाहिँ यो पभेलियन बिल्डिङको छेउमा बनाइएको छ, त्यहाँबाट कार्यक्रमहरू कार्यक्रम यो जस्तै अब ओपनिङ कार्यक्रमदेखि लिएर अब म्याच हेर्न आउने गेस्टहरूलाई चाहिँ त्यहाँ बसेर हेर्ने व्यवस्था गरिएको छ। त्यसको साथसाथै क्यानको लोगो राखिएको छ यो बिल्डिङको अगाडिपट्टि, त्यसको साथसाथै विभिन्न किसिमका सुधारहरू भएका छन् र ग्राउन्डलाई मेन्टेन गर्नको लागि ग्राउन्ड स्टाफहरू चाहिँ धेरै खटिएको देखिन्छ, उहाँहरूले धेरै मेहनत गर्नुभएको देखिन्छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। र अब छोटो समयमै यो जे जे कुराहरू भएको छ, अब जसरी चाहिँ क्यानले रोल प्ले गरेको छ यो चाहिँ राम्रो छ, यसलाई चाहिँ भनौँ न प्रशंसा योग्य छ र एसिसीले पनि पछिल्लो पटक चाहिँ नेपाललाई अब यो सहयोगहरू पनि गरेको छ, यो ग्राउन्डदेखि लिएर यो भनौँ न रोलर, सुपर सोपर, कटरदेखि जुन विभिन्न किसिमका कुराहरू सहयोगमा आउँदैछन् त्यो पनि एउटा सकारात्मक सन्देश हो। त्यसको साथसाथै अब गभर्मेन्टको साइडबाट पनि केही पहलहरू भएको भए चाहिँ राम्रो हुन्थ्यो। अब स्थानीय सरकारले त अहिले राम्रो सहयोग गरेको देखिन्छ ग्राउन्डलाई यहाँसम्म पुर्याउनको लागि, त्यसको साथसाथै प्रदेश सरकार र सङ्घीय सरकारले पनि अब मुलपानीलाई चाहिँ एउटा क्रिकेटिङ हब बनाउनको लागि एउटा विशेष किसिमको योजना, विशेष किसिमको पहल गरिदिनुपर्ने आवश्यकता चाहिँ देखिन्छ। ओभरअलमा अब यहाँनिर क्रिकेटिङ हबको रूपमा डेडिकेटेड क्रिकेट ग्राउन्डको रूपमा यो दुईवटा ग्राउन्ड यहाँ भएको ग्राउन्डहरू विकास हुने हो भने टियु ग्राउन्ड गरेर तिनवटा हुन्छ, त्यसो हुँदाखेरि ठुला ठुला प्रतियोगिताहरू पनि आयोजना गर्न सम्भव हुनेछ र अब त्यसको लागि चाहिँ अब भनौँ न जस्तै बनिराखेको संरचना जुन छ स्टेडियमको त्योहरू छिटो छिटो सकिने हो भनेपछि, त्यहाँको स्पेसियली पभेलियन फिनिसिङ चाँडै हुने हो भनेपछि चाहिँ अन्य प्रतियोगिताहरू गर्न सहयोग पनि पुग्नेछ। र अब प्रतियोगिताहरू आयोजना हुँदै गर्दाखेरि विभिन्न देशका प्रतिनिधिहरू नेपाल आउँछन्, नेपाल देख्ने मौका मिल्छ र यहाँनिर आएर अब उनीहरू बस्दा यातायातदेखि लिएर अन्य कुराहरू खर्च हुन्छ, अब उनीहरू भनेपछि एउटा अलिकति इकोनोमीलाई पनि यस्ता इभेन्टहरू एसिसी आइसिसीका इभेन्टहरू नेपालमा आयोजना भइराख्दा त्यसले भनौँ न स्पोर्ट्स टुरिज्मदेखि लिएर अन्य कुराहरू, अन्य आर्थिक पाटाहरूमा पनि त्यसले चाहिँ डेफिनेटली सहयोग पुर्याउँछ नै। सो ओभरअलमा यस्ता प्रतियोगिताहरू बेला बेलामा आयोजना हुनु सकारात्मक कुरा हो र यसले डेफिनेटली फाइदा पुर्याउँछ र गभर्मेन्टले पनि अब एउटा भनौँ न यहाँनिर चाहिँ मुलपानीमा क्रिकेटिङ हब बनाउन मद्दत गर्ने हो भनेपछि त्यसले ओभरअलमा
स्पोर्ट्स सेक्टरदेखि लिएर अन्य सेक्टरहरूमा पनि त्यसले चाहिँ पोजिटिभ इम्प्याक्ट दिन सक्छ, किनभने अब साउथ एसियामा क्रिकेटको क्रेज बढ्दो छ र त्यहाँबाट फैलिएर अहिले संसारभरि क्रिकेटको क्रेज चाहिँ बढ्दो छ। केही समय अगाडिसम्म क्रिकेटै नखेल्ने कन्ट्रीहरूमा पनि अहिले क्रिकेट खेल्ने टिम खडा भएको छ र ठुला ठुला स्टेडियमहरू पनि बनेका छन्। भनेपछि अब नेपाल त अब मौसमको हिसाबले पनि क्रिकेटको लागि राम्रै मौसम भएको ठाउँ हो र त्यसमा पनि अब हामी साउथ एसियामा भएको हुनाले चाहिँ अब क्रिकेटबाट अब योजना नै बनाएर अगाडि बढ्ने भने फाइदा पनि डेफिनेटली लिन सकिएला। अब चाहिँ जुन अब हाम्रो एसिसी प्रिमियर कप 2023 जुन ढोकामै आइसकेको छ, त्यसको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ अब दुइटै ग्राउन्डहरूमा तयारीहरू अन्तिम चरणमा पुगेको देखिन्छ र यसमा अब 10 टिमहरू सहभागी हुनेछन्। यसको 11 खेलहरू चाहिँ मुलपानीमा हुनेछ भने 13 खेलहरू चाहिँ टियुमा हुनेछ, फाइनल पनि टियुमा हुनेछ र जम्मा 24 खेलहरू हुनेछन् यस प्रतियोगितामा। भनेपछि अब यसमा चाहिँ एज अ क्रिकेट फ्यान, एज अ क्रिकेट लभर चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि बढीभन्दा बढी दर्शकहरू आफ्नो समय आफ्नो भ्याउने अनुसारले चाहिँ क्रिकेटलाई प्रशंसा गर्नको लागि, क्रिकेटरलाई सपोर्ट गर्नको लागि, नेपाली टिमलाई सपोर्ट गर्नको लागि मैदानमा उपस्थित हुँदाखेरि त्यसले सकारात्मक ऊर्जा दिनेछ, खेलाडीहरूलाई सकारात्मक सन्देश जानेछ नेपालको सन्दर्भमा क्रिकेटिङ वर्ल्डमा। सो भनेपछि त्यसको लागि चाहिँ एज अ क्रिकेट फ्यान हामी चाहिँ बढीभन्दा बढी आफ्नो समय आफ्नो सबै कुराले भ्याएसम्म चाहिँ ग्राउन्डमा उपस्थित हुँदाखेरि त्यसले पक्कै पनि सहयोग पुर्याउनेछ। त्यो कुरामा चाहिँ हामीले अलिकति आफूलाई र आफ्नो साथीहरूलाई पनि पुस गर्दाखेरि त्यसले फाइदा नै हुन्छ क्रिकेटको हिसाबले हेर्दाखेरि चाहिँ। सो अब पछिल्लो समय हाम्रो टिमको अब लय पनि राम्रो छ र यो म्याच धेरै महत्त्वपूर्ण पनि, यो क्रिकेट टुर्नामेन्ट यो भनौँ न प्रिमियर कप चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने पछि यहाँबाट पहिलो हुने टिमले चाहिँ एसिया कप खेल्न पाउनेछ, जो चाहिँ इन्डिया पाकिस्तानको ग्रुपमा खेल्न पाउनेछ। भनेपछि त यो त अब इन्डिया पाकिस्तानसँग खेल्नु भनेको त अब तपाईँको लगभग वर्ल्ड कपै खेल्नु एउटा अपर्च्युनिटी पाएको जस्तो हो, त्यसैले यो महत्त्वपूर्ण छ। त्यसको साथसाथै यहाँनिर चाहिँ टप 3 हुने टिमले चाहिँ यो एसियाका जुन टेस्ट नेसनहरू छन् इन्डिया पाकिस्तान बङ्गलादेश श्रीलङ्का अफगानिस्तान यिनीहरूको लिस्ट ए टिमसँग खेल्न पाउनेछ भने चाहिँ त्यो पनि एउटा चाहिँ मौका बन्छ एक्सपिरियन्सको हिसाबले। सो त्यो चाहिँ अपर्च्युनिटी खेलको हिसाबले चाहिँ यसले क्रिएट गर्छ र यो आयोजना सक्सेसफुली कम्प्लिट हुँदै गर्दाखेरि भनौँ न मुलपानीमा पनि अब विकेटले राम्रो खेल्यो र राम्रो भनौँ न राम्रो भयो भनेपछि र यता टियुमा त अब इन्टरनेसनल लेभलको ग्राउन्ड यो अब पहिलादेखि नै चलन चल्तीमा रहेको छँदै नै छ भने चाहिँ ओभरअलमा अब आयोजनादेखि भनौँ न आयोजना यो प्रतियोगितादेखि आयोजकहरू एसिसीका प्रतिनिधिहरू खुसी भयो भने अन्य प्रतियोगिताहरू पनि नेपालतिर आउनको लागि चाहिँ त्यसले अलिकति बाटो खोल्न सक्छ। त्यो हिसाबले पनि यो प्रतियोगिताहरू महत्त्वपूर्ण छन् र हामीले एज अ फ्यान चाहिँ अब त्यहाँनिर चाहिँ जस्तै कुनै त्यस्तो गतिविधिहरू नहोस् जसले गर्दाखेरि चाहिँ खेल भावनामा असर पर्ने खालको या खेल रोकिने खालको घटनाहरू नघटोस् भन्ने कुराहरूमा पनि हामी सजग हुनुपर्छ, किनभने पहिला त्यस्ता घटनाहरू भएका छन् र त्यसले चाहिँ फेरि त्यस्तो केही भयो भनेपछि चाहिँ त्यसले क्रिकेटको हिसाबले चाहिँ दुर्भाग्यपूर्ण हुनसक्छ र ओभरअलमा अब त्यसले चाहिँ अन्य पाटोहरूलाई पनि असर गर्छ नै। सो त्यसले गर्दाखेरि हामी त्यस्तो कुराहरूमा चाहिँ सजग हुनुपर्छ। त्यसमा चाहिँ जस्तै अब हामीले अपोनेन्टहरूलाई चाहिँ अपोनेन्ट प्लेयरहरूसँग चाहिँ अब नामै लिएर होइन उनीहरूलाई चाहिँ जे पाए त्यही भनिदिने होइन अलिकति अपाच्य कुराहरू त्यस्तो कुराहरू चाहिँ अलिकति गर्नु हुँदैन अब जस्तो लाग्छ र अब जस्तै अब खेल हो
हारजित हुन्छ, कहिले कसैकोतिर ढल्किरहेको हुन्छ, कहिले कतै अर्कोतिर ढल्किरहेको हुन्छ खेल, होइन? त्यसमा खेललाई चाहिँ इन्जोय गर्नु पऱ्यो। अब बेसिकली चाहिँ अब खेल सबैजना खेल चाहिँ जित्नलाई नै भनेर खेल्न आएको हुन्छन्, होइन? त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्दै नेपालले राम्रो खेल्ने छ भन्ने चाहिँ विश्वास पनि रहेको छ र एसिसी प्रिमियर कपमा सबैजनाको उपस्थितिले पक्कै पनि टिमलाई हौसला बढाउनेछ।